यदि तपाईहरु फेसबुक चलाउनुहुन्छ र तपाईहरुको फेसबुक एकाउन्टको होम स्क्रिनमा क्रिएट रुमको यो अप्सन छ भने आज तपाईहरुलाई कसरी आफ्नो रुमलाई बनाउन सकिन्छ र कसरी त्यसलाई युज गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदै छु। र यदि तपाईहरुको फेसबुक एकाउन्टको होम स्क्रिनमा यो अप्सन छैन भने तपाईहरुले आफ्नो फेसबुक एकाउन्टलाई अपडेट गर्नुहोस् र तपाईहरुले फेसबुक एकाउन्टलाई अपडेट गर्दा बित्तिकै तपाईहरुले यो अप्सन आफ्नो फेसबुक एकाउन्टको होम स्क्रिनमा पाउन सक्नुहुन्छ र तपाईहरुले पनि आफ्नो फेसबुक रुमलाई क्रिएट गरेर धेरै साथीभाइहरुसँग कुरा गर्न सक्नुहुन्छ र तपाईले यो रुमलाई युज गर्न सक्नुहुनेछ। आजको यो भिडियोमा तपाईहरुलाई कसरी फेसबुक रुमलाई बनाउन सकिन्छ र कसरी त्यसलाई युज गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउँदै छु। आउनुहोस् साथीहरु कसरी फेसबुक रुमलाई बनाउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनुहोस् सुरु गरौं। अब तपाईहरुले फेसबुक एप्लिकेसनमा आफ्नो रुमलाई क्रिएट गर्नको लागि तपाईहरु आफ्नो मोबाइल फोनमा रहेको फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोस् र अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ फेसबुक एप्लिकेसनको साइटमा क्रिएट रुमको एउटा अप्सन पाउनुहुन्छ। अब तपाईले क्रिएट रुमको अप्सनबाट धेरै आसान तरिकाले आफ्नो रुमलाई क्रिएट गरेर एकैचोटीमा धेरै साथीभाइहरुसँग भिडियो कल गर्न सक्नुहुन्छ र तपाईले त्यहाँनिर आफ्नो टाइम टेबललाई पनि सेट गर्न सक्नुहुनेछ। अब तपाईले आफ्नो रुमलाई क्रिएट गर्नको लागि तपाईले क्रिएट रुमको अप्सनलाई क्लिक गर्नुहोस् र अब तपाईको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईले रुमको एउटा एक्टिभ रुमको एउटा अप्सन पाउनुहुन्छ, त्यहाँनिर तपाईले क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर धेरै क्याटेगोरीहरु चोइस गर्न सक्नुहुनेछ। जुन तपाईहरुलाई यहाँनिर धेरै क्याटेगोरीहरुको अप्सन दिएको छ तपाईले यहाँनिरबाट कुनै पनि एउटा क्याटेगोरीलाई सेभ गर्न सक्नुहुन्छ र अब तपाईले त्यस्तै यहाँनिर इन्भाइट अप्सनमा क्लिक गरेर तपाईले यहाँनिर आफ्नो साथीभाइहरुलाई एड गर्न सक्नुहुन्छ। जुन तपाईले यहाँनिर फ्रेन्डको अप्सनमा दिएको छ तपाईले यसलाई सेभ गर्नुहोस् र अब तपाईले तल दिएको स्टार्ट टाइम रहेको छ तपाईले कहिले भिडियो कल गर्न चाहनुहुन्छ कुन साथीहरुसँग तपाईले त्यसको लागि तपाईले यहाँनिर आफ्नो मनपसन्द टाइमलाई एड गर्नुहोस्। यसरी तपाईले त्यो टाइमलाई एड गरिसके तल दिएको सेभ बटनमा क्लिक गर्नुहोस् र अब तपाईले तल दिएको नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। अब तपाईको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ जुन तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ र अब तपाईको रुम यहाँनिर क्रिएट भइसकेको छ। तपाईले यहाँनिर दिएको टाइममा तपाईले तिनी साथीहरुसँग भिडियो कल गर्न सक्नुहुन्छ जुन तपाईले यहाँनिर शेड्युलमा टाइम देखाएको छ। अब तपाईले तिनी साथीहरुलाई जोइन गराउनको लागि तपाईले तल दिएको लिंक अप्सनमा क्लिक गर्नुहोस् र माथि दिएको इन्भाइट अप्सनमा क्लिक गरेर तपाईले यहाँनिरबाट तिनी साथीहरुलाई यसरी सेन्ड गरेर तपाईले एड गर्न सक्नुहुन्छ। अब तपाईहरुले यहाँनिरबाट कुन साथीहरुलाई सेन्ड गर्नुभएको छ त्यो साथीहरु यहाँनिर तपाईको जोइन हुनेछन् र तपाईले त्यो डेटमा तपाईहरुसँग भिडियो कल गर्नेछन्। यसरी तपाईले यो एप्लिकेसनको माध्यमबाट तपाईले कुनै पनि साथीलाई जोइन गराउन सक्नुहुन्छ। जुन तपाईले अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको जोइनको एउटा अप्सन आएको छ र तपाईको यहाँनिर क्रिएट रुमको ठाउँमा एउटा जोइन रुम आएको छ जुन तपाईले देख्न सक्नुहुन्छ। जानेर तपाईले अगस्त 20 भनेर देख्न सक्नुहुन्छ। यसरी तपाईले यो रुमको अप्सनलाई क्रिएट गरेर तपाईले आफ्नो मनपसन्द साथीहरुलाई एकैचोटीमा इन्भाइट गरेर तिनी साथीहरुसँग एकैचोटीमा धेरै साथीहरुसँग भिडियो कल गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नु होला, शेयर गर्नु होला, हाम्रो च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब नि गरिदिनु होला। हस्त धन्यवाद।